सन्दीप लिम्बू, महासचिव गोरा मोमो दार्जिलिङ ब्रान्च। उहाँ अमर तामाङ, एक्जिक्युटिभ मेम्बर दार्जिलिङ ब्रान्च। उहाँ निमा डुक्पा दार्जिलिङ ब्रान्च। विशेष आज हामीले यसरी प्रेस भेला गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि एउटा दार्जिलिङमा 11 नोभेम्बर 2021 को दिन एउटा आरटीआई प्रचलनमा आएको छ। त्यो दिनको आरटीआईको रिपोर्टलाई लिएर थरीथरीको कुराहरू यहाँनिर गरिँदैछ। अनि म विशेष मुद्दामै आउन चाहन्छु। यहाँनिर यही आरटीआई रिपोर्टलाई नै भन्नु हो भने यसको पोइन्ट नम्बर 1 मा के भनेर लेखेको छ भने नो मिनट हैज बीन इश्यूड in respect of the meeting convened by central government on 12/10/2021 to discuss the matter regarding resolution of issue related to Gorkhas। यसको पहिलो अलिकति लाइन म पढ्न चाहन्छु। नो मिनट हैज बीन इश्यूड। तर दार्जिलिङको कतिवटा पार्टीहरूले र गिनी चुनी व्यक्तिहरूले यो आरटीआई को रिप्लाईलाई गलत उल्था गरेर एउटा फल्स न्यूज बनाउने चेष्टा गरियो। म खेद प्रकट गर्छु कतिवटा मिडियाले पनि यसको गलत नेपालीमा उल्था गरेर न्यूज बनाएको छ। यो आरटीआई रिपोर्टले के भन्दैछ भने त्यस दिनको मिटिङको मिनट कसैलाई पनि के गरिएन, इस्यु गरिएन, अर्थात् बाँडिएन, अर्थात् दिएन भनेर यो आरटीआई को रिपोर्टले भन्दैछ। तर यहाँनिर न्यूजको टपिक्स के बन्यो, मिनट लेखिएन भनेर बन्यो। बडो दुःखको कुरा हो। म त्यो संस्थाको नाम भन्न चाहन्न, तर शिक्षक जस्तो व्यक्तिले पनि आरटीआई को आज एक लाइनसम्म पनि राम्रोसँगले उल्था गर्न सकेन भने ती व्यक्तिले कसरी स्कुलमा पढाउँदै होला? यो प्रश्नको कुरा हो। हो यहाँनिर यदि नो मिनट हैज बीन रिटन भनेको भए चाहिँ लेखेन भनेर बुझ्नुपर्छ। अङ्ग्रेजीको एक लाइनसम्म पनि राम्रोसँगले उल्था नगरी हतारमा दिल्लीमा जाने त्रिपक्ष वार्ता गर्ने, दिल्लीको पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउने टोलीलाई बदनाम गराउनको लागि मात्रै यो आरटीआईलाई गलत प्रकारले प्रयोगमा ल्याइयो गरेका हौ। उसो भए यो प्रेस के भन्छ त्यो पीआईबी रिपोर्टमा त्यो कहीँ उल्लेख छैन नि। गोर्खाल्यान्डको त्यहाँ कुनै उच्चारण गरिएको छैन, अनि 11 जात गोष्ठीको त्यहाँ कुनै उच्चारण गरिएको छैन। र हिजो मात्र केशवराज पोखरेलले भनेका थिए हाम्रो साथीहरूले, जस्तो त्यसमा तपाईँहरू पनि पर्यो, हाम्रो साथीहरूले यो पालि चाहिँ उहाँहरूलाई पनि बिन्ती बिछाएर चाहिँ त्यसमा चाहिँ आएछ भन्ने उहाँको एक आरोप पनि थियो नि। हेर्नुहोस्, पीआईबीमा सबै कुरो आउने हो भने हैन, मिटिङ बसेको भित्रको चिज सबै प्रेसमा आउने हो भने त त्यो मिटिङको खासियत के रहन्छ? हैन, पीआईबीमा सुन्नुहोस्, म तपाईँलाई अरू कुरो दिन्छु। जस्तै अन्य ठाउँको विषयले जो गृह मन्त्रालयमा मिटिङ हुन्छ र त्यो पीआईबी रिपोर्टमा आएको हामी पढ्न पाउँछौँ। तर दार्जिलिङको विषयमा मात्र जब वार्ता हुन्छ, कुनै चर्चा हुन्छ, मिटिङ हुन्छ, त्यसमा उल्लेख नहुनु कि यो भेदभाव हो? उसो भए वास्तवमा यसो भेदभावको नजरले हेरिएको होइन। उसो भए किन आएन दार्जिलिङको कुरा? दार्जिलिङको इस्यु भनेको एकदमै सेन्सिटिभ इस्यु हो। आज यो चिकन नेक एरियालाई, अच्छा काश्मीरको क्षेत्रलाई, काश्मीरको विषयलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्थ्यो? काश्मीरको विषय हेर्नुहोस्, काश्मीरको मुद्दा अलग्गै हो, काश्मीरको मुद्दा अलग्गै हो, दार्जिलिङको मुद्दा अलग्गै हो। त्यसलाई जोड्नु मिल्दैन। होइन, मैले तपाईँलाई एउटा त्यो जो अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो के भन्छ, यो यहाँको जो विषय छ एउटा गम्भीर विषय हो र मैले तपाईँसँग जान्नु चाहेको कुरो कि उसो भए काश्मीरको विषय गम्भीर थिएन? मैले भने आफ्नो काश्मीरको छुट्टै महत्त्व थियो, रहन्छ। दार्जिलिङको विषयको अलग्गै महत्त्व रहन्छ। यो दुईटा चिज अलगै हो। यसलाई अर्को नजरले नै हेर्नुपर्छ। तर पीआईबीमा आएन, आरटीआईमा आएन। त्यो भन्दा ठुलो त गृहमन्त्रीको सँग त्रिपक्ष वार्ता भएको। वार्तामा के भयो? त्यो पहिलो राउन्डको सुरुवात भएको। पहिलो राउन्डको सुरुवातमै एक हप्ता कुखुराले अन्डा ओथ्राउँदा नै फुटाएर हेऱ्यो भने केही पनि टेक्दैन नि।
सुरुवात हो, वार्ताको सुरुवात हो। वार्ता सुरुवात गृहमन्त्रीले सुरु गर्नुभएको छ। त्यो पहिलो वार्तामै सबै कुरो स्पष्ट हुँदैन पनि। त्यो गलत धारणामा हामी बस्नु हुँदैन कि एउटै वार्ताले सबै छिनोफानो हुन्छ भन्ने सोच्नु पनि हुँदैन। केशवराज पोखरेलले यही विषयमाथि उहाँले दाबी गर्नुभएको थियो, वार्तापछि मैले वार्तामा के भयो भन्ने कुरो मैले खुलासा गरेका थिएँ। होइन, जिटिएको खिलाफमा छ। हामीले जिटिएको चुनाव गर्नु हुँदैन, किनभने जिटिए भनेको बाँदरको पुच्छर लौरोनो हतियार हो। न जिटिएले विकास गर्नु सक्यो, न जिटिएले के नै गर्नु सक्यो। जिटिएले गर्नु सक्यो त केवल घोटाला मात्रै गरेको छ। अच्छा, एउटा कुरा यो पिपिएस र पिपिएसको चाहिँ कुरा गरौँ। स्टेटले पनि पिपिएसको कुरा गर्दैछ, सेन्ट्रलले पनि पिपिएसको कुरा गर्दैछ। गत केही दिन अघि मात्र मुख्यमन्त्रीले पहाडको दुईवटा राजनीतिक दललाई पिपिएसको खेसरा तयार गर्ने एउटा जिम्मा दिएको छ। तपाईँलाई के लाग्छ, एकातिर स्टेटको पिपिएस, अर्कोतिर सेन्ट्रलको पिपिएस, के लाग्छ तपाईँलाई? हेर्नुहोस्, हामीले अस्ति पनि भन्यौँ, राज्यले दिने हामीलाई पिपिएस त चाहिएन नि, किनभने राज्यभित्रकै व्यवस्था दिने हो नि त। एउटा जिटिए जस्तै अर्को नाम गरेर दिने हो नि त। राज्यको कानुन अन्तर्गत पर्ने कुनै पनि व्यवस्था पहाडलाई स्वीकार्य छैन। हामीलाई चाहिएको भनेको देशको संविधानले दिने ग्यारेन्टेड पिपिएस चाहियो, जसको चाहिँ गोर्खाहरूको पनि संविधान र हक र अधिकार, संविधानले दिएको हक र अधिकार मुताबिक हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन जो दिल्लीले दिनु लागिरहेको छ त्यो माथि हामीले फोकस गरेको छ। राज्यले दिने चिज हामीलाई चाहिएन, राज्यले गर्नु पनि चाहनेन। यत्रो साल राज्यले के गर्यो? तपाईँकै भाषामा भन्नु पर्यो भने भन्नुपर्दा दिल्लीले दिने व्यवस्था यदि हो भने दिल्लीले उसकोमा सब कुरो छ, लोअर हाउस अप्पर हाउस दुइटै नै उहाँहरूको बहुमत छ, बहुमतको सरकार छ, अनि संविधानमा लेखेको पनि छ सेन्ट्रलले चाहे सब कुरो गर्नु सक्छ। यो वार्ताको झन्झट किन उसो भए, वार्ताको झिझो किन उसो भए? तपाईँले डाइरेक्ट किन माग्नुहुन्न? दस्तुर स्टेटलाई चाहिँ तपाईँले किन बोलाउनुहुन्छ? दस्तुर राज्यले भोलि भन्ला कि दार्जिलिङ सम्बन्धी हामीलाई हाम्रो पक्ष राख्नु दिएन भन्ला, त्यो पक्ष राज्यले पनि दार्जिलिङ सम्बन्धी आफ्नो पक्ष राखोस्। हामीले हाम्रो पक्ष दिल्लीलाई राखिसकेको छौँ। त्यसको बादमा जुन सल्युसन आउँछ, दिल्लीले जुन सल्युसन सोचेको छ, जुन समस्याको समाधान सोचेको छ, त्यो आयो भने त्यसमा केही पनि बिग्रिँदैन। राज्यको पक्ष विचार लिँदाखेरि केही पनि मैले क्षति देख्दिनँ। हो, तपाईँलाई 2013 को स्मरण गराउन चाहन्छु। 2013 मा आन्ध्र प्रदेशलाई टुक्राएर तेलङ्गाना राज्यको कुरा हुँदै थियो। आन्ध्र प्रदेशले त्यसको घोर विरोध गरेको थियो। आन्ध्र प्रदेश विधानसभाले त्यसको प्रस्ताव पनि पारित गरेको थियो, यसको विरोधमा प्रस्ताव पारित गरेको थियो। तर केन्द्र सरकारले पार्लिमेन्टको दैलो थुनेर त्यो बिल पास गरेको सबैलाई याद भएको हो। उनीहरू त्यतिसम्म पनि गर्न सक्छ। अध्यक्षतामा बसेको मिटिङ, हाई लेभल मिटिङको सबै कुरो त उहाँहरूलाई आउँदो रहेछ। के भयो कसो भयो, मिनटमा किन आरटिआई गर्नु, त्यत्रो खबर आउँछ भने उहाँहरूलाई गाली खायो अरे। यो बडो हाँस उठ्दो कुरा हो। वास्तवमा त्यस्तो के पनि भएको छैन। उहाँले प्रमाणित गरोस्, किनभने गृहमन्त्री भन्दा त ठुलो त उहाँहरू रहेछ, उहाँहरूलाई थाहा रहेछ यो चिजहरू। उहाँले प्रमाणित गरोस्। तर जुन प्रकारले पहाडलाई भाड्ने काम गरिँदैछ, जबरजस्ती अर्कैतर्फ लगिने कोसिस गरिँदैछ, त्यो असफल हुनेछ। अच्छा, उहाँहरूले गरेको विकास त छर्लङ्गले देखियो नि त। केशवराज पोखरेल आफै नेता, आफै हो सिनियर सेकेन्डरी स्कुलको टिचर। सन्दीप छेत्री आफै प्रवक्ता, आफै प्राइमेरी टिचरको टिआइसी। अहिले अमीर बस्नेतको पनि कुरा सुनिँदैछ एसयुएमए प्राइमेरीमा। उहाँहरूको विकास देखियो नि त। जिटिएले गरेको विकास भनेको नेतालाई भयो विकास, तर जनतालाई जिटिएले जनताको एस्पिरेसन पुरा गर्न सकेन। बिजेपीले भुइँयाको डल्ला केही पनि गरेन भन्छ। हो, उहाँहरूले बहुत कुछ गर्यो। 1700 करोडमा प्याक मनी थाप्यो, अनि जिटिएमा आएको पैसामा व्यापक घोटाला गर्यो। यो हाम्रो भनाइ होइन, आज राज्यपाल महोदयज्यूले भन्नुहुँदैछ। उहाँसँग त प्रमाण होला र त राज्यपाल महोदयज्यूले भन्नुहुँदैछ। तर भाजपाले केही पनि गरेन भन्नेहरूले एनआरसीमा हामीलाई खेद्छ भन्दै थियो, खेदिएन। आज भाजपाले केही गरेन भन्नेहरूले केन्द्रमा रहेको भाजपा सरकारले गोर्खाहरूलाई
जुन चाहिँ हाम्रो फरेस्ट भिलेजमा बस्नेलाई पर्जापट्टाको लागि काम गरायो त स्टेट गभर्मेन्टलाई, गाइडेन्स दियो त तलबाट, निर्देशन दियो त योपालि, अब गर्छ नि त। एउटा कुरो म तपाईँलाई त्यो वार्ताकै कुरोमा फेरि म जान चाहन्छु। केशवराज पोखरेलले आरोप लगाएका थिए वार्तामा के कुरा भयो अनि त्यसको स्पष्ट छैन, तर वार्ताभित्रको कुरो दार्जिलिङको संसदले खुलासा गर्यो, ताकि हामीले गोर्खाल्यान्डको कुरा गऱ्यौँ, जनजातिको कुरा गऱ्यौँ अनि अन्य विषयहरू पनि हामीले कुरा गऱ्यौँ भन्ने उहाँले प्रेस ब्रिफ गरेको थिए भन्ने उहाँको भनाइ छ। तर अहिले भर्खरै मात्र तपाईँले भन्नुभयो कतिपय सेन्सिटिभ कुराहरू हुन्छन् जो चाहिँ आरटिआई भित्र आउँदैन, त्यो भन्न मिल्दैन भन्ने कुरा तपाईँले अहिले भर्खरै मात्र। उसो भए राजु विष्टको प्रेस स्टेटमेन्ट सत्य हो या केशवराज पोखरेलले बोलेको सत्य हो या आरटिआई सत्य हो हेर्नु गरेका हौँ। उसो भए यो यो प्रेस के भन्छ त्यो पिआइबी रिपोर्टमा त्यो कहीँ उल्लेख छैन नि, गोर्खाल्यान्डको त्यहाँ कुनै उच्चारण गरिएको छैन अनि 11 जात गोष्ठीको त्यहाँ कुनै उच्चारण गरिएको छैन। र हिजो मात्र केशवराज पोखरेलले भनेका थिए हाम्रो साथीहरूले, जस्तो त्यसमा तपाईँहरू पनि पर्यो, हाम्रो साथीहरूले यो पालि चाहिँ उहाँहरूलाई पनि बिन्ती बिछाएर चाहिँ त्यसमा चाहिँ आएछ भन्ने उहाँको एक आरोप पनि थियो नि। हेर्नुहोस्, पिआइबीमा सबै कुरो आउने हो भने होइन, मिटिङ बसेको भित्रको चिज सबै प्रेसमा आउने हो भने त त्यो मिटिङको खासियत के रहन्छ? होइन, पिआइबीमा सुन्नुहोस्, म तपाईँलाई अरू कुरो दिन्छु। जस्तै अन्य ठाउँको विषयले जो गृह मन्त्रालयमा मिटिङ हुन्छ र त्यो पिआइबी रिपोर्टमा आएको हामी पढ्न पाउँछौँ, तर दार्जिलिङको विषयमा मात्र जब वार्ता हुन्छ, कुनै चर्चा हुन्छ, मिटिङ हुन्छ, त्यसमा उल्लेख नहुनु कि यो भेदभाव हो? उसो भए वास्तवमा यसो भेदभावको नजरले हेरिएको होइन। उसो भए किन आएन दार्जिलिङको कुरा? दार्जिलिङको इस्यु भनेको एकदमै सेन्सिटिभ इस्यु हो। आज यो चिकन नेक एरियालाई, अच्छा काश्मीरको क्षेत्रलाई, काश्मीरको विषयलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्थ्यो? काश्मीरको विषय हेर्नुहोस्, काश्मीरको मुद्दा अलग्गै हो, काश्मीरको मुद्दा अलग्गै हो, दार्जिलिङको मुद्दा अलग्गै हो, त्यसलाई जोड्नु मिल्दैन। होइन, मैले तपाईँलाई एउटा त्यो जो अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो के भन्छ, यो यहाँको जो विषय छ एउटा गम्भीर विषय हो र मैले तपाईँसँग जान्न चाहेको कुरो कि उसो भए काश्मीरको विषय गम्भीर थिएन? मैले भने आफ्नो काश्मीरको छुट्टै महत्त्व थियो, रहन्छ, दार्जिलिङको विषयको अलग्गै महत्त्व रहन्छ। यो दुईटा चिज अलग अलगै हो, यसलाई अर्को नजरले नै हेर्नुपर्छ। तर पिआइबीमा आएन, आरटिआईमा आएन, त्यो भन्दा ठुलो त गृहमन्त्रीको सँग त्रिपक्ष वार्ता भएको। वार्तामा के भयो? त्यो पहिलो राउन्डको सुरुवात भएको, पहिलो राउन्डको सुरुवातमै 1 हप्ता कुखुराले अन्डा ओथ्राउँदा नै फुटाएर हेऱ्यो भने केही पनि टेक्दैन नि। सुरुवात हो, वार्ताको सुरुवात हो। वार्ता सुरुवात गृहमन्त्रीले सुरु गर्नुभएको छ। त्यो पहिलो वार्तामै सबै कुरो स्पष्ट हुँदैन पनि। त्यो गलत धारणामा हामी बस्नु हुँदैन कि एउटै वार्ताले सबै छिनोफानो हुन्छ भन्ने सोच्नु पनि। केशवराज पोखरेलले यही विषयमाथि उहाँले दाबी गर्नुभएको थियो, वार्तापछि मैले वार्तामा के भयो भन्ने कुरो मैले खुलासा गरेका थिएँ र यो आरटिआईको कुरा जो रिपोर्ट एकै भयो, सबै कुरो मिल्यो भन्ने उहाँको दाबी छ। यसलाई तपाईँको पक्षबाट के कस्तो प्रकारले प्रोटेक्ट गर्नु? हेर्नुहोस्, केशवराज पोखरेलले जुन स्टेटमेन्ट दिनु हुँदैछ, उहाँले त मिस ममता ब्यानर्जीलाई खुसी बनाउनु मात्रै हो। बङ्गालले दिएको जिटिएको इलेक्सन कसरी गराउनु, जनतालाई दिल्लीसँग भड्काएर जनताको भागलाई खोसेर नेताहरूको भाग जिटिएलाई कसरी लाउनु, त्यो षड्यन्त्रमा मात्रै उहाँको स्टेटमेन्ट हो। आज भन्दैछ राज्यले पर्जापट्टा टी गार्डनको दिनु नसक्ने राज्यले पिएस दिन्छु भन्दैछ। कस्तो खालको पर्मानेन्ट सल्युसन गराउँछ? राज्यले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छैन, राज्यले पर्मानेन्ट सल्युसन मात्र भनेको छ। जाबो टी गार्डनमा बस्नेहरूलाई एउटा पर्जापट्टा दिनु नसक्ने राज्यको मुख्यमन्त्रीको पक्ष लिएर जो पहाडको तथाकथित पार्टीहरूले जुन राज्यको पक्षमा रहेर वकालत गर्दैछ, यो एकदमै खेदपूर्ण हो। उहाँले राज्यलाई खुसी बनाएर जिटिएको इलेक्सनको सपना देखेको मात्रै हो, अरू केही पनि छैन। तर जनतालाई र हामीलाई भरोसा भनेको दिल्लीसँग हो।
दिल्लीको गृहमन्त्रीसँग देशको सरकारसँग दार्जिलिङ समस्याको समाधानको वार्ता सुरुवात भएको यो सबैभन्दा ठुलो चिज हो। अच्छा, यही विषयले म तपाईँसँग अलिकति जोड्न चाहन्छु। यो जिटिए चुनाव विषयले लिएर कतिपय राजनीतिक दलहरूको भनाइ छ, जबसम्म पिपिएस बनिँदैन, अब तपाईँकै भाषामा भन्नु, जबसम्म पिएस हुँदैन तबसम्म चाहिँ यो जिटिए चुनावको मार्फत, जिटिएको भोट मार्फत पहाडको केही विकास भएको राम्रो हो भन्ने उहाँहरूको भनाइ छ। त्यही कारणले हामी जिटिए चुनावको कुरा गरिरहेका छौँ भन्ने उहाँहरूको भनाइ छ। यसलाई तपाईँहरूले कस्तो मजाले, उहाँहरूले सायद भन्नु खोजेको तपाईँहरूले बुझ्नु भएन होला होइन। उहाँको भनाइ चाहिँ के हो भने जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन तबसम्म जिटिएमा आएको पैसाले, कमिसनले हाम्रो गोजी चाहिँ गरम गर्दै गरौँ भनेर उहाँले भन्नु चाहेको। अच्छा, यो जो पिपिएसको जो कुरा छ, यो वार्ताको कुरा छ, अब यो वार्ता कहिलेतिर होला? सेकेन्ड वार्ता गृहमन्त्रीज्यूले दिवालीपछि भन्नुभएको अब डेट दिने उहाँले निश्चित तौरमा चाँडै नै हामीलाई सेकेन्ड टक्सको लागि बोलाउनुहुन्छ, किनभने उहाँको लेभलबाट यो सुरुवात भएको हो। त्यसैले जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन तबसम्म जिटिएको इलेक्सन हुनु हुँदैन। किनभने जिटिएको इलेक्सन गरेर पहाडको एक दुईवटा पार्टीहरूले पहाडको जनता जिटिएको पक्षमा छ भनेर दिल्लीलाई एउटा रङ मेसेज दिनुको लागि कोसिस गरेको। जो व्यक्ति वार्तामै बोलाइएको थिएन उहाँलाई मिटिङभित्र यो भयो त्यो भएन, त्यो भयो यो भएन भन्ने जुन प्रकारको इन्फर्मेसन आउँदैछ, सायद मलाई लाग्छ हामी झुक्यौँ होला। देशको गृहमन्त्रीले बोलाएको मिटिङको इन्फर्मेसन डल्लै पहाडमा आउँदो रहेछ, तान्त्रिक मोर्चाको साथीहरूलाई आउँदो रहेछ भन्दा त होम मिनिस्टर भन्दा ठुलो त पहाडमै रहेछ नि त। वास्तवमा होम मिनिस्ट्रीमा भएको मिटिङ बाहिर कुनै पनि चिज लिक भएन। उहाँहरूले सत्य तथ्य पाउनु सकेको छैन अहिलेसम्म। पहाडको हितको लागि हामीले पनि त्यसलाई लुकाएर राखेको छौँ। त्यो नपाउँदाखेरि उहाँहरू बाउलाएको मात्रै हो। अच्छा, उहाँहरूले पहिला त भन्नु हुँदै थियो कि चिठी नै आउँदैन, वार्तै हुँदैन, छुट्टीको दिन पर्यो भन्दै थियो। त्यो सबै उहाँहरूको अगाडिको वार्ता हुनुभन्दा अगाडिको सबै जे कुरो उहाँहरूको भने त्यो गलत साबित भएको कारणले गर्दा यो वार्तामा खोट निकाल्ने कोसिस गरिँदैछ, तर वास्तवमा खोट निस्किँदैन पनि। अच्छा, जसरी खरसाङमा सिएमको एउटा के भन्छ प्रशासनिक बैठक भएको थियो खुल्ला रूपमा, भिडियो लाइभ त्यो देखाएको थियो, यदि भाजपाको गठबन्धन दलहरू जो छन् त्यसमा तपाईँहरू हुनुपर्छ, तपाईँहरूमा त्यो दम छ भनेदेखि यो गृह मन्त्रालयलाई तपाईँलाई भनेर त्यो अब हुने वार्ता त्यसरी नै गरियोस् यदि तपाईँहरूको दम छ भन्ने कुरा उहाँहरूको एउटा चुनौती छ नि। उहाँहरूलाई त के छ र होइन, सार्वजनिक हुनुपर्छ भन्ने उहाँहरूको के छ भने भन्दाखेरि नि वार्ता बिगारौँ भन्ने हो उहाँहरूको मेन लक्ष्य भनेको। गृह मन्त्रालय रेला हो, 130 करोडको गृहमन्त्री रेला हो, रेला सम्झेको। आज देशको गृह मन्त्रालयभित्र गोप्य मिटिङ भएको, सेन्सिटिभ इस्युजहरूमाथि भएको वार्तालाई लाइभ देखायो भने देशको हालत के होला? खेलाइची हो, भाँडाकुटी हो, पान लिनु गएको होइन। खरसाङमा हावा खानु आएको मिटिङ, चिसो हावा खानु आएको मिटिङ, प्रशासनिक मिटिङ होइन, त्यो पोलिटिकल मिटिङ हो त्यो। अच्छा, त्यो दिनको वार्तामा तपाईँहरूको पार्टी अध्यक्ष मन घिसिङ पनि उपस्थित थिए र त्यो वार्ताको सुरुवातमा नै गृहमन्त्री अमित शाहले दार्जिलिङको सांसद राजु विष्टलाई गाली गरेर त्यो वार्ताको सुरुवात भएको थियो भन्ने उनीहरूको दाबी छ। यदि यो मेरो उहाँले भन्नुभएको छ, जसले यो कुरो भनेको छ उसले भनेका छन् यदि यो मेरो कुरो झुटो हो भनेदेखि चुनौती दिउन् भन्ने उहाँको दाबी पनि गरेको छ। उहाँले प्रमाणित तेलङ्गाना बनिँदाखेरि पनि त तेलङ्गानाले विरोध गरेको हो नि त, आन्ध्र प्रदेशले विरोध गरेको थियो, आन्ध्र प्रदेशले विरोध गरेको। अहिले काश्मीरको लागि पनि काश्मीरी नेताहरूले विरोध गरेको। आज पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाहरूको लागि, दार्जिलिङको लागि बनिँदै गर्दाखेरि पनि सायद बङ्गालले विरोध गर्ला, हाम्रै कतिजना साथीहरूले पनि विरोध गर्ला। अब दिल्लीको विल पावर, दिल्लीले आफ्नो इच्छा मन बनाइसकेको छ, त्यो सही मुहूर्तको पर्खाउन त होइन। मैले तपाईँले त्यही त जान्नु चाहेको, दिल्लीले हाम्रो लागि चाहिँ कहिलेसम्म चाहिँ मन बनाउने? 2009 देखि अहिले 2021
21 भयो, अब कति पर्खिनु पाडले? मैले त यो जान्नु चाहे। हेर्नुहोस्, म त्यो डेट तोकेर गोली खान्छु भन्ने व्यक्ति पनि होइन। मैले समय र साल तोकेर यति बेला हुन्छ भन्नु पनि मैले छैन। तर देशको गृहमन्त्रीले पहाडको समस्या समाधानको लागि वार्ता सुरुवात गरिसकेको छ। अब त्यो निकासको तर्फ हामी बढ्यौँ नि त, एक कदम भए पनि बढिसक्यौँ नि त। अब पर्खौँ न त, एउटा अनुकूल समय आइसक्यो होइन। तपाईँले अहिले एउटा भर्खरै मात्र एउटा कुरा गर्नुभयो नि, अब हुने व्यवस्था जो छ त्यो संविधान अनुरूप नै हुन्छ, संविधानको धारा अनुरूप नै हुन्छ कि कतै त्यो शिक्षित त होइन? हामीले त भनेको छैनौँ, तपाईँहरूले भन्नु हुँदैछ होइन कि अहिले जस्तो प्रकारको स्थिति देखा परिरहेछ नि, स्टेटलाई पनि ल्याउने र यहाँको जो राजनीतिक दलहरूलाई पनि बोलाउने र सेन्ट्रल पनि बस्ने जस्तो प्रकारले वार्ता चलिरहेको छ नि, स्टेटलाई पनि खुसी राख्ने, यहाँको जनतालाई पनि खुसी राख्ने, सेन्ट्रल पनि खुसी हुने, यो कतै शिक्षितको लाइन मार्ग त अप्नाइरहेको छैन। खै हामीले त शिक्षित त अलापेको छैनौँ, अलाप्नु त भएको छैन। तर स्थिति त्यस्तो त जो वार्ताको जो होइन, स्टेटलाई बोलाउँदैमा त्रिपक्ष वार्ता हुँदैमा 6 सेड्युल भित्रिन्छ भन्ने के ग्यारेन्टी छ? होइन, तपाईँको त्यो पुरानो माग पनि थियो। पुरानो माग, अब तपाईँले भन्नुहुँदैछ पुरानो माग, हाम्रो नयाँ माग त पर्मानेन्ट पोलिटिकल सल्युसन हो। अच्छा, यो पोलिटिकल सल्युसन के होला तपाईँ? हामीले नट लेस देन 6 सेड्युल भनेको छौँ। होइन, तपाईँले भन्नुहुन्छ तपाईँहरूको माग संवैधानिक थुप्रो हुन सक्छ, संवैधानिक अधिकार। दर्शकलाई स्पष्ट बताउनुहोस् पिपिएस के हो तपाईँहरूको? दिने दिल्ली हो, दिने दिल्ली हो। केही त सोच्नु। हामीले भनेको छौँ कि दिल्लीले दिने संवैधानिक हक र अधिकार भएको, संविधानले दिने संवैधानिक ग्यारेन्टी भएको व्यवस्था चाहिँ हामीले पिपिएस सम्झेको छौँ। मैले त्यही त भने संविधान जो हक र अधिकार भएको संविधानले दिएको भनेको गोर्खाल्यान्ड सेपरेट स्टेट अफ गोर्खाल्यान्ड पनि हो। दिल्ली गोर्खाल्यान्ड, दिल्ली विल डिसाइड, दिल्ली विल डिसाइड, होइन दिल्ली विल डिसाइड। मैले भनेछु दिल्ली विल डिसाइड। हामीले हाम्रो पक्ष राखेको छौँ। हामीले के भनेको छौँ? हाम्रो पक्ष, हामीले पिपिएस के सोचेको त्यो स्पष्ट राखेको छौँ। अब दिल्लीले निर्णय लिनुपर्छ। मैले तपाईँसँग जान्नु चाहन्छु, दिल्ली विल डिसाइड। न तपाईँकै भर्सनमा म कुरा गर्दैछु। तपाईँले भन्नु हामीले मागेको 6 सेड्युल होइन र हामीले मागेको अर्कै हो, र 6 सेड्युल होइन भने दुईवटा कुरो रह्यो, एउटा गोर्खाल्यान्ड अर्को युटी। मैले भने त दिल्ली विल डिसाइड। न मैले तपाईँले टेबलमा के राख्नुभयो मैले हौ त्यो जान्नु चाहन्दैछु। हेर्नुहोस्, वार्ताको चिज सबै कुरो प्रेसमा राखिने हो भने वार्ता त ग्राउन्डमा गर्दा भइगयो नि त। बनिँदै गरेको चिज किन बिगार्नु? हिजो मात्र 22 दिनमा यही त कुरा गरिरहेछ। हामी बताउँदैनौँ, हामी बताउँदैनौँ। हामीले खिचडी पकाएको भनेको जिटिएलाई स्क्रैप गर्नु हो, जिटिए उडाउनुको लागि हो। जब जिटिए उड्छ, भारतको संविधानले दिएको हक र अधिकार भएको एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडमा लागू हुन्छ। देशको संविधान मुताबिक जो डिमान्ड, जो एउटा देशको संविधानले दिएको त जिटिए होइन नि त। प्रश्न सुन्नुहोस् न, कुरा स्पष्ट बुझ्नुहोस् न। जबकि देशको संविधानमा अब दुईवटा कुरो रह्यो, एउटा युटी अर्को गोर्खाल्यान्ड। हैन, थुप्रै कुरा छ नि। तपाईले भनिहाल्नु अटोनोमस स्टेट पनि छ नि। 6 सेड्युलको पक्षमा नट लेस देन 6 सेड्युल भनेको छ हामीले। कुरा क्लियर छ नि त। अब तपाईहरुको दुईटा नट लेस देन 6 सेड्युल भनेर भनेको छौँ हामीले। दिल्लीले डिसाइड गर्नु पर्यो। दर्शकलाई कति दिन यस्तो कुरा घुमाउनुहुन्छ? किन घुमाउने? हामीले घुमाइरहनु पर्छ तपाईलाई। घुमाउने त साथीहरूले घुमाइरहेको छ। जिटिए को चुनाव पनि गराउनु पर्छ भन्दैछ, पिपिएस को खेसरा पनि तयार गर्नुपर्छ भन्दैछ, साथीहरूले घुमाउँदैछ। हामी त स्पष्ट छ, हामीले क्लियर भनेको छौँ। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ देशको संविधानले दिएको हक र अधिकार भएको चिज। मैले त्यही त भन्नु चाहन्दैछु। स्पष्ट किन भन्नु न? त्यो हात घुमेर नाक किन समाउनुहुन्छ? स्पष्ट भन्नुहोस् कि युटी कि गोर्खाल्यान्ड। मैले स्पष्ट भन्ने हो भने त म देशको गृहमन्त्री हो भने त म यो दिन्छु भन्दै नि त। तपाईले डिमान्ड त गरेको त भन्नु सक्नुहुन्छ। डिमान्ड हामीले राखेको छौँ, त्यही भन्नुहोस् न। दर्शकलाई किन घुमाउनुहुन्छ? कुरा सिधा स्पष्ट राख्नुहोस्। अहिले यहाँनिर एउटा उखान हुन्छ, सुँगुरलाई चाहिँ मोती दिने मान्छे चाहिँ मूर्ख हो। सुँगुरे प्रविधिको साथीहरू छ, मोती पनि सुँगुरको लिदीसँग मिसाउँछ सुँगुरले। त्यस्तो साथीहरूलाई किन मोती दिनु? पोलिटिकल सल्युसन के हो, कसो हो? देशको गृहमन्त्रीले, दिल्लीले निर्णय लिने चिज हो। हामीले पहिलो वार्तामा भनेको छौँ कि
जिटिए चाहिँ स्क्रैप गरिनुपर्छ। जिटिएले पहाडको जनताको जनआकांक्षा पुरा गर्न सकेन, देशको गोर्खाहरूलाई जिटिएले सुरक्षा दिनु सकेन। जिटिए के गर्नुपर्छ, अब फ्याँकेर पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडलाई दिनुपर्छ भनेर हामीले स्पष्ट गृहमन्त्रीलाई भनेको छौँ अनि त्यो चिजहरू नोट डाउन गरेको छ। अनि अन्तमा यति म भन्न चाहन्छु, नयाँ पार्टीले दिल्लीको पर्मानेन्ट पोलिटिकल सल्युसनलाई बिगार्नको लागि राज्यको मुख्यमन्त्रीसँग मिलेर पहाडलाई फेरि जिटिए तर्फ लाने कोसिस गरिँदैछ। यसलाई जेनेले पार्टीले ठाडो विरोध गर्छ अनि घोर आपत्ति हामी जनाउँछौँ। अनि राज्यलाई पनि हामी चाहन्छौँ, राज्यको मुख्यमन्त्रीले भन्नुभएको छ हामी पहाडमा अशान्ति चाहँदैनौँ भन्नुभएको छ। दुईटा पार्टीहरूले पहाडको जनताको इच्छाको विरुद्धमा गएर जिटिए इलेक्सन गराउनु खोजेर पहाडलाई अशान्त बनाउने कोसिस गरिँदैछ। राज्य सरकार पनि यसमा होसियारी हुनुपर्छ। जुन चिजमा जनता खुसी हुँदैन, जनता खुसी भएन भने जनताले जे पनि गर्न सक्छ। त्यसैले पहाडको जनताको आकांक्षा र चाहना भनेको दिल्लीले दिने पर्मानेन्ट पोलिटिकल सल्युसन हो, जसको सुरुवात गरिएको छ। थ्याङ्क यू।